इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। चौतर्फी दबावपछि साउन 1 देखि सवारी साधनमा अनिवार्य बस नम्बर जडान गर्नुपर्ने निर्णयबाट पछि हट्यो विभाग। सूचनाले सेवाग्राहीमा दुविधा देखिएको भन्दै क्षमा माग। प्रहरी परिचालन गरेर बन्चरी डाँडामा फोहोर फाल्न सुरु। टिप्परहरूमा गन्ध नआउने केमिकल छर्किएर फालियो फोहोर। नागरिक अवरोधमा गोली चलाउने आदेशै नरहेको गृहमन्त्री खाँडको दाबी। बर्दियामा प्रहरीको गोली लागि युवतीको ज्यान गएको घटना छानबिन गर्न समिति गठन। प्रधानमन्त्री र मन्त्रीहरूको जिल्लामा बढी बजेट विनियोजन गरेको भन्दै विपक्षी सांसदहरूको असन्तुष्टि। काठमाडौँको बजेट कटौती गरी फोहोर व्यवस्थापनमा खर्च गर्न गगन थापाको माग। तनावका बीच अमेरिका र दक्षिण कोरियाको लडाकु विमान प्रदर्शनी। आक्रमणको पूर्वाभ्यास भन्दै उत्तर कोरियाको निन्दा। र नेपाल अन्डर-19 महिला विश्वकप छनौट हुन असफल। थाइल्यान्डसँग पराजित भएसँगै विश्वकप खेल्ने सपना अधुरै। इमेज न्यूज अब विस्तारमा। चौतर्फी दबावपछि यातायात व्यवस्था विभागले साउन 1 गतेभित्र 25 लाख सवारी साधनमा इन्भर्स नम्बर प्लेट राख्नै पर्ने निर्णय नगरेको बताएको छ। आज पत्रकार सम्मेलन गर्दै विभागले साउन 1 गतेभित्र 25 लाख सवारी साधनमा इन्भर्स नम्बर प्लेट राख्न सूचना जारी नगरिएको बताएको हो। विभागका महानिर्देशक नवराज घिमिरेले विभागले आफ्नो नियमित कार्यतालिका अनुसार सूचना प्रकाशित गरेको बताउनुभयो। उहाँले 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने, फागुन 1 गतेबाट नामसारी भएर आउने नयाँ र 2079 जेठ 1 गतिबाट नवीकरण गर्न जाँदा इन्भोइस नम्बर प्लेट अनिवार्य गरिए अनुसार जडान भए नभएको अनुगमन गर्ने सूचना आएको दावी गर्नुभयो। महानिर्देशक घिमिरेले बाहिर हल्ला भए जस्तो विभागले किटान गरेर साउन 1 गतेभित्र 25 लाख सवारी साधनमा इन्भोइस नम्बर प्लेट जडान गरिसक्न भनेको उल्लेख गर्नुभयो। उहाँले विभागले यसअघि 2078 साल कार्तिक 22 गते राजपत्रमा प्रकाशित सूचनामा तत्कालीन अवस्थामा नाम तोकिएका 5 वटा प्रदेशमा 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने सवारी साधनहरूमा इन्भोइस नम्बर प्रयोग गर्ने भनिए अनुसार विभाग अघि बढेको बताउनुभयो। इन्भोइस नम्बर प्लेट नियमित कार्यतालिका अनुसार जसको लागि अनिवार्य गरिएको थियो उनीहरूले जडान गरेको छ वा छैन भन्ने कुरा विभागले अनुगमन गर्ने भनिएको भन्दै महानिर्देशक घिमिरेले साउन 1 गतेभित्रमा सबै 25 लाख सवारी साधनमा इन्भोइस नम्बर प्लेट लगाइसक्ने भन्ने सूचना गलत भएको बताउनुभयो। 2078 मङ्सिर 1 गते पछाडि नयाँ दर्ता भएका सवारी साधन, 2078 फागुन 1 गते पछाडि नामसारी भएका सवारी साधन र 2079 जेठ 1 गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इन्भोइस नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो। यसको अर्थ
2079 साउन 1 गतेबाट बिहान सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अथवा 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। महानिर्देशक घिमिरेले गण्डकी र बागमती प्रदेशमा इम्बोस नम्बर प्लेट जडानको तयारी पूरा भइसकेकाले पछिल्लो सूचनामा गण्डकी र बागमती प्रदेशको नाम राखिएको बताउनुभयो। यसअघि विभागले आजै एक विज्ञप्ति जारी गरी सूचनाले सेवाग्राहीमा दुविधा देखिएको भन्दै क्षमा मागेको थियो। प्रहरी परिचालन गरेर बन्चरे डाँडामा फोहोर फाल्न सुरु गरिएको छ। टिफरहरूमा गन्ध नआउने केमिकल छर्किएर फोहोर फाल्न थालिएको हो। यसअघि स्थानीय जनप्रतिनिधिसँग काठमाडौँमा सहमति भएपछि फोहोर लिएर बन्चरे डाँडातर्फ गएका सवारी साधन रोकिएपछि प्रहरी परिचालन गरिएको हो। हिजो साँझ फोहोर फाल्ने सहमति भएपछि आज फोहोर बोकेर बन्चरे डाँडा गएका सवारी साधनलाई स्थानीय बासिन्दाले ठाउँ ठाउँमा रोकेका थिए। प्रहरीले बल प्रयोग गर्दै बाटो खुलाएको हो। फोहोर बोकेका गाडी अवरोध गर्ने केही स्थानीय बासिन्दालाई समेत प्रहरीले नियन्त्रणमा लिएको स्थानीयले बताएका छन्। सरकार र ल्यान्डफिल्ड क्षेत्रका जनप्रतिनिधि बीच भएको सहमति नमान्ने भन्दै केही स्थानीयले बन्चरे डाँडामा फोहोर फाल्न अवरोध गरेसँगै बल प्रयोग गर्नु परेको सरकारी भनाइ छ। शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका, नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका प्रतिनिधिहरूबीच फोहोर विसर्जन गर्ने विषयमा सहमति भएको हो। सहमति अनुसार काठमाडौँ महानगरपालिकाले ल्यान्डफिल्ड साइडमा फोहोर फालेपछि हरेक दिन 15 सेन्टिमिटर माटोले पुरिने जनाएको छ। यसो गर्दा दुर्गन्ध फैलन नपाउने बताइएको छ। यसैगरी महानगरपालिकाले एक साताभित्रै स्थानीय बासिन्दाको स्वास्थ्य बिमा गर्न सुरु गर्नेछ भने सडक तथा अस्पताल निर्माणमा नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले बजेट विनियोजन गर्नेछन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले घरबाटै कुहिने र नकुहिने फोहोर छुट्याइदिन सम्पूर्ण काठमाडौँवासीमा अनुरोध गर्नुभएको छ। सामाजिक सञ्जालबाट मेयर शाहले फोहोरले दुःख दिँदा पनि सहेर बसेकोमा नगरवासीप्रति आभार व्यक्त गर्दै फोहोरका कारण दुःख पाएकोमा माफी माग्नु भएको छ। कोठाभित्र होस् वा घरमा वा सडकमा जतासुकै फोहोरले यतिसम्म दुःख दिँदा र अप्ठ्यारोमा परिरहँदा पनि धैर्य भएर सही दिनुभएकोमा हृदयदेखि नै धन्यवाद छ, मेयर शाहको भनाइ छ। उहाँले अहिले फोहोर उठाउन थाल्नु स्थायी समाधान नभएको भन्दै घर घरबाटै कुहिने र नकुहिने फोहोर छुट्याउन पनि आग्रह गर्नुभएको छ। कोठा, घर, कार्यालय तथा व्यवसाय कतैबाट पनि फोहोर निस्किँदा कुहिने नकुहिने गरेर कम्तीमा 2 किसिमका फोहोर छुट्याएर निकाल्न आग्रह गर्दै मेयर शाहले नगरपालिकाले पनि पहिलेका कमजोरी वा गल्तीहरू नदोहोर्याउने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकहरूले गर्ने अवरोध र भिडभाडमा गोली चलाउन सरकारले आदेश नै नदिएको दाबी गर्नुभएको छ। बर्दिया जिल्लामा प्रहरीले चलाएको गोलीबाट एकजनाको निधन भएको प्रति आज प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री खाँडले उक्त दाबी गर्नुभएको हो। सो घटनामा गोली चलाउनका लागि आदेश नदिएको उहाँले बताउनुभयो। नागरिकहरूको आन्दोलनलाई सर्वपक्षीय या सर्वदलीय छलफल गरेर समस्या सम्बोधन गर्न लाग्ने सरकारको नीति रहेको उहाँको भनाइ छ। यस्तो अवरोधहरू, भिडहरूमा गोली चलाउने अहिले आदेश छँदै छैन। म यो प्रोस्टमबाट भन्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालयको निर्देशन सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने। गोली प्रहार गर्ने त आदेशै छैन। तर त्यहाँ सिडिओले पनि स्थानीय तहमा पनि आदेश दिएको थिएन भन्नुहुन्छ उहाँ, तर त्यहाँ गोली चलेको छ। घटना छानबिन गर्न सरकारले छानबिन समिति बनाएको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री खाँडले यौन हिंसालाई दुरुत्साहन गर्न यस सम्बन्धी कानुनहरूलाई संशोधन गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले यौन हिंसालाई दुरुत्साहन गर्न तथा बलात्कारमा प्रताडित भएका नारीहरूलाई सम्मानजनक जीवन जिउनका लागि आवश्यक पर्ने कानुनी प्रावधानहरूलाई संशोधन गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले बलात्कारका घटनामा संलग्न पीडकलाई अझैसम्मको सजायको माग गरिने पनि उल्लेख गर्नुभयो। यस्तो सामूहिक बलात्कार
यौन हिंसा बलात्कारले प्रायः नपाओस् त्यसका लागि यो घटनामा सहभागी भएकाहरूलाई हदैसम्मको सजायको माग गरी त्यही अनुसार नै आवश्यक निर्णय हुनेछ भन्ने हामीलाई विश्वास व्यक्त गर्न चाहन्छु। बाँके जिल्लाको राप्ती सोनारे निवासी 16 वर्षकी युवतीमाथि 7 जना युवाहरूले सामूहिक बलात्कार गरेको घटनाको सम्बन्धमा आरोपीहरूलाई पक्राउ गरी आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको गृहमन्त्री खाँडले जानकारी दिनुभयो। मन्त्री खाँडले यौन हिंसाको सम्बन्धमा विद्यालयको पाठ्यपुस्तकमै राखेर हिंसाबाट बच्न र हिंसा भएमा कानुनी कारबाही हुने बारेमा जानकारी दिनुपर्ने बताउनुभयो। उहाँले छानबिन समितिले दिएको रिपोर्ट अनुसार गल्ती गर्नेलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नागरिकको जीवन रक्षा सरकारको पहिलो दायित्व भएको उहाँको भनाइ छ। प्रतिनिधि सभामा जारी विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा भाग लिँदै नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले काठमाडौँको फोहोरको समस्या दीर्घकालीन रूपमा हल गर्न तत्काल केही अर्ब बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। थापाले बन्चरे डाँडा र सिस्टुलवासी सामु गरिएको प्रतिबद्धता पूरा गरेर मात्रै समस्याको समाधान हुने बताउनु भएको छ। यसका लागि सरकारले आवश्यक बजेटको व्यवस्था तत्काल गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले फ्लाइओभर अन्डरपास बनाउन काठमाडौँका लागि छुट्याइएको बजेट फोहोर व्यवस्थापन लगाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। बन्चरे डाँडा र सिस्टोलमा हामीले गरेका प्रतिज्ञाहरू वाचाहरू पूरा गर्नको लागि अरबौं रुपियाँ चाहिन्छ। यो वर्ष काठमाडौँमा अहिले पटक फ्लाइओभर नबनाए पनि हुन्छ, अन्डरपास नबनाए पनि हुन्छ। हामी काठमाडौँको सांसद मात्र होइन, बाहिरको सांसद बस्ने पनि काठमाडौँ हामीले निकालेको फोहोर, बाहिरको 5वटा योजना काटे पनि हुन्छ। तर बन्चरे डाँडा र सिस्टोलमा लामो समयदेखि हामीले प्रतिज्ञा गर्नको लागि जुन प्रतिज्ञा गरेका छौँ त्यो पूरा गर्नको लागि यो वर्षको बजेटबाट के अरब पैसा छुट्याउने हो भने फोहोरको दीर्घकालीन हल निस्कन्छ। नेकपा एमालेका सांसद भीम रावलले भारतीय सिमानामा रेल जोड्न अरबौं खर्च गर्नुको सट्टा पहाड वा तराईमा बाटो फराकिलो बनाउन खर्च गर्नुपर्ने बताउनुभयो। कुनै खास ठाउँमा मात्र सुरुङ बनाउन अरबौं बजेट छुट्याएको भन्दै अरू ठाउँमा सडक चौडा पार्न समेत बजेट नराखिएको उहाँको आरोप थियो। सुरुङ भन्ने कुरा यो खास खास ठाउँका पहाडलाई मात्रै छेड्न मिल्ने, अन्त छेड्न नमिल्ने हो कि? यसमा हाम्रो मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँहरूले त्यो कतै कतैका पहाडहरू त्यो छेड्नै नमिल्ने त्यस्तो अध्ययन छ कि मन्त्रालयमा? न त एकै ठाउँ वरिपरि केन्द्रित भएर अर्बौं रुपियाँ त्यहाँ राखेको छ, कतिपय ठाउँमा सडक फराकिलो गर्ने योजना पनि छैन। यसले समग्र राष्ट्रलाई एउटा विकासको भावधारामा हिँडाउन सक्छ यस्तो दृष्टिकोणबाट? अनि जो नीति तथा कार्यक्रममा र बजेटमा ती कुरा उल्लेख गरिएका छन्, के त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ? लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका सांसद लक्ष्मणलाल कर्णले 77 जिल्लाबाटै एक जना मन्त्री बनाइयोस् भन्दै सरकारप्रति कटाक्ष गर्नुभयो। विकास बजेट मन्त्री, उप प्रधानमन्त्री र प्रधानमन्त्रीको जिल्लामा बढी विनियोजित भएको प्रति आक्रोश पोख्दै उहाँले सबै जिल्लाबाट मन्त्री बनाउन संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। एमाले सांसद भानुभक्त ढकालले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बतास सुनसान भएको टिप्पणी गर्नुभयो। यसैगरी राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नाम बेरोजगार मन्त्रालय राख्दा हुने अवस्था आएको भन्दै कटाक्ष गर्नुभयो। बहुतै आँधी हुरीको बतास चल्यो, करिब मान्छेहरू बतासले उडाउला कि भनेर नयाँ खालका तरङ्ग ल्याउँछ कि भनेर बतासको पक्षमा हेरे। बतास मन्त्रालय छिरेपछि हो वा मन्त्रीज्यूले बतास भेटेपछि हो बतास अहिले सानसुन भएको छ। हाम्रो जस्तो मुलुकमा हेर्ने हो भने श्रम बेरोजगार मन्त्रालय राख्ने भने सुहाउँदो हुन्थ्यो कि रोजगारीको निम्ति उसले तालिम पाइसकेपछि त्यो तालिम लिए बापत ऊ दक्ष यति मानेमा यति दक्ष छ भनेर उसले काम पाउनु पर्थ्यो, रोजगार पाउनु पर्थ्यो, त्यो त छैन। एमाले सांसद लालबहादुर थापाले बाजुराको बुढीगङ्गा नगरपालिकामा स्थानीय तह निर्वाचनमा भएका निर्णय र धाँधलीको जिम्मेवारी लिनुपर्ने भन्दै गृहमन्त्री बालकृष्ण खाँड, प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया तथा आयुक्तहरू ईश्वरी पौडेल र रामप्रसाद भण्डारीको राजीनामा माग गर्नुभयो।
राष्ट्रिय सभा सदस्यहरूले विभिन्न समसामयिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले मलको अभाव वर्षेनी हुने गरेको भन्दै यसमा सरकारले दीर्घकालीन समाधान खोज्नुपर्ने बताउनुभयो। उहाँले देशभरका माध्यमिक तहसम्म अध्ययनरत विद्यार्थी भर्ना भएको 2 महिना बितिसक्दा समेत विद्यार्थीले पाठ्यपुस्तक नपाएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले बर्दियाको नरबक्सी बागबाट सुरक्षा दिन माग गर्दै प्रदर्शनमा उत्रिएका नागरिकमाथि सरकारको तर्फबाट गोली चलाउनु उचित नभएको बताउनुभयो। उहाँले प्रहरीले चलाएको गोली लागि कक्षा 12 को परीक्षा दिएर घर फर्किएकी नवीना थारूको निधन भएको भन्दै सत्य तथ्य कुरा सदनमा प्रस्तुत गर्न सरकारसँग आग्रह गर्नुभएको छ। उहाँले इन्भोइस्ड प्लेट नम्बर राख्दा नेपाललाई वर्ष दिनमा 10 अर्बमाथि व्यवहार पर्ने भन्दै निर्णय फिर्ता लिन सरकारको ध्यान आकर्षण गराउनुभयो। सदस्य गोपीबहादुर सार्की अछामीले काठमाडौँको फोहोरको उचित व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय निकाय मात्र नभई तिनै तहका सरकार मिलेर फोहोर व्यवस्थापनमा तत्काल लाग्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सरकारको तर्फबाट विभिन्न प्रतिवेदन पेश भएका थिए। अर्को बैठक भोलि 1 बजे बस्नेछ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति बैठकले भोलिदेखि प्रतिनिधि सभामा शून्य समयलाई पनि निरन्तरता दिने निर्णय गरेको छ। आज बसेको बैठकले शून्य समय सञ्चालन गर्ने र बजेट पारित भएपछि विशेष समय पनि सञ्चालन गर्ने निर्णय गरेको हो। यसैगरी ठूला मन्त्रालयहरूको विनियोजन विधेयकमाथि छलफल गर्नका लागि पर्याप्त समय छुट्याउने निर्णय गरेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। मन्त्रालयगत जुन छलफल चल्नेछ त्यो छलफललाई व्यवस्थित गर्ने गरी कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भयो। त्यसैगरी शून्य समय र विशेष समय सञ्चालन गर्नको लागि पनि आजको एजेन्डामा छलफल भएको छ। भोलिदेखि सम्भवतः शून्य समय निरन्तर अगाडि बढ्छ। त्यसपछि यो बजेट पास भइसकेपछि अथवा बजेटको कार्यक्रम सकिसकेपछि अनि विशेष समयलाई सञ्चालन गर्ने भन्ने कुरा चाहिँ समझदारी बनेको छ। र यो मन्त्रालयगत छलफललाई चाहिँ अलि व्यवस्थित बनाउनको लागि ठुला मन्त्रालयहरूको छलफलको समय अभाव भयो भन्ने मान्य सदस्यहरूको माग जुन छ त्यसको लागि चाहिँ मन्त्रालयको सङ्ख्या घटाउने र दिनमा समय लम्ब्याउने लामो समयसम्म छलफललाई चाहिँ उपलब्ध गराउने भन्ने खालको समझदारी बनेर आज टुङ्गिएको छ। राष्ट्रिय सभामा भने शून्य समय निर्धारण गरी बैठक सञ्चालन भइरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 11 बुँदे माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। लोसपाले आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 11 बुँदे ज्ञापन पत्र बुझाउँदै पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताले प्रधानमन्त्री देउवालाई नागरिकता विहीनहरूको समस्या समाधान गर्न मधेस आन्दोलनमा लागेका रेशम चौधरी लगायत महोत्तरी जिल्लाका नेता कार्यकर्ताको रिहाई लगायतका माग राखेको छ। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको पार्टीका नेता उमाशंकर अर्गरियाले बताउनुभयो। उहाँले भेटमा प्रधानमन्त्री देउवाले नागरिकता विधेयक छिटोभन्दा छिटो संसदबाट पास गर्ने प्रतिबद्धता जनाउनु भएको बताउनु भएको छ। जबसम्म संघीय कानुन बन्दैन त्यसपछि नागरिकता विहीनको अवस्थामा छ। त्यो भएर पहिला नागरिकताको विषयमा अलि छिटोभन्दा छिटो संसदबाट पासै हुनुपर्छ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नु भएको छ। अर्को कुरा मधेस आन्दोलनमा लागेका मुद्दाहरू अब रेशम चौधरी लगायतका अब हाम्रो महोत्तरी जिल्लाका साथीहरू पनि निर्दोषहरू फस्नु भएको छ। उहाँहरूको विषयमा कुरा गरे। अहिले जल्दो बल्दो किसानको समस्यामाथि मल खाद अविलम्ब उपलब्ध गराउनको लागि हामी माग गरेका छौँ। लोकसभाले जनसङ्ख्याको आधारमा स्थानीय निकाय प्रदेशसभा र संघीय संसदमा प्रतिनिधित्वको व्यवस्था गर्न जनघनत्वको आधारमा समतामूलक बजेट वितरण गर्न विगतमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरिएका सम्झौता लागू गर्न पनि माग गरेको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले कोभिड सङ्कटका बेला आफू नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो भन्ने नारा दिएर त्यस विरुद्धको लडाईँमा धेरै मुलुकहरूले भन्दा बढी छिटो सफलता हात पारेको दावी गर्नुभयो। पुष्प बरुवाल स्मृति फाउन्डेसनले आज भक्तपुरको बालकोट स्थित आफ्नै निवासमा आयोजना गरेको कार्यक्रममा उहाँले अन्य देशले आर्थिक गतिविधिलाई पहिलो प्राथमिकता दिए पनि आफू नेतृत्वको तत्कालीन सरकारले भने जनताको जीवन सुरक्षालाई प्राथमिकता दिएर कोभिडको रोकथाम र नियन्त्रण सहित स्वास्थ्य क्षेत्रमा तीव्र प्रगति गर्न सफल भएको बताउनुभयो। गम्भीरताका साथ हामीले लियौँ र जति छिटो समयमा छोटो समयमा हामीले तीव्र गतिमा जुन प्रगति गर्यौँ स्वास्थ्य क्षेत्रमा अस्पतालहरूको विस्तार अथवा क्वारेन्टाइनहरूको निर्माण अथवा आइसोलेसन सेन्टरहरूको निर्माण यो अरू विभिन्न प्रकारका औषधिहरू उपलब्ध गराउने कुरादेखि लिएर अक्सिजन उपलब्ध गराउने कुरा, भेन्टिलेटर उपलब्ध गराउने कुरा। अमेरिकामा कोभिड सङ्क्रमणपछि निधन हुनुभएका बरुवालको सन्दर्भमा स्मरण गराउँदै अध्यक्ष ओलीले त्यस अवधिमा नेपालले भने अस्पतालहरूको विस्तारमा समेत उल्लेख्य प्रगति गरेको बताउनुभयो। उहाँले स्वर्गीय बरुवालमा देश र जनताको पक्षमा केही गरौँ भन्ने भावना रहेको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट छिट्टै मन्त्री परिवर्तन हुने बताउनु भएको छ। पार्टीका नेता रामनारायण चौधरीलाई श्रद्धाञ्जली दिन आज सप्तरी पुग्नुभएका अध्यक्ष नेपालले राजविराज विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले समय मागेकाले तत्काल मन्त्री हेरफेर रोकिएको जिकिर गर्नुभयो। उहाँले नयाँ मन्त्रीहरूको नाम प्रधानमन्त्री समक्ष गइसकेको भन्दै छिट्टै मन्त्री परिषद हेरफेर हुने आशा राखेको बताउनुभयो। नयाँ नाम पठाएपछि प्रधानमन्त्रीले मिलाउन केही समय चाहिएको भनेकाले पार्टीले गर्ने निर्णय प्रधानमन्त्री नमान्ने कुरा कल्पनासम्म बाहिरको भएको उहाँको भनाइ छ। एकीकृत समाजवादीबाट संस्कृति पर्यटन नागरिक तथा उड्डयन मन्त्री बन्नुभएका प्रेम बहादुर आले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीबाट विरोध खतिवडा, शहरी विकास मन्त्रीबाट रामकुमारी झाँक्री र श्रम तथा रोजगार मन्त्रीबाट कृष्ण कुमार श्रेष्ठ मन्त्री परिषदमा छन्। उनीहरूलाई फिर्ता बोलाएर जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन, मिटमरी चौधरीलाई शहरी विकास, भवानी खापुङलाई स्वास्थ्य तथा जनसङ्ख्या, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार मन्त्री र हिरा केसीलाई स्वास्थ्य राज्यमन्त्री बनाउन एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई नाम पठाएको छ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन एक भएर अघि बढ्ने समेत बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको विश्वरूपा मन्दिर तथा आसपासमा रहेका सत्तलको पुनर्निर्माणको शिलान्यास गर्दै मन्त्री आलेले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आफूलाई मन्त्री बन्ने लोभ नरहेको भन्दै अन्य नेताहरूलाई मौका दिने इच्छा भए मन्त्री बनाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गर्नुभयो। मन्त्री आलेले पार्टीका नेताहरूले आफू विरुद्ध दिएको आपत्तिको चर्को आलोचना गर्नुभयो। आफू मन्त्री रहुन्जेल देश र जनताको शिर ननिउरिने गरी काम गर्ने उहाँको प्रतिबद्धता छ। चिप्ले किराहरू आलेले धेरै चलखेल गरौँ भनेर इन्टरभ्यू दिइराखेका छन्। यहाँ सञ्चारकर्मी साथीहरू भएको हुनाले यो कुरा तपाईहरुले सम्प्रेषण गर्नुहुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। मलाई कुनै मन्त्रीको लोभ छैन। म जति दिन जति समय यो कुर्सीमा बस्छु देश र जनताको शिर ननिउरिने गरी मैले काम गर्छु। मैले यो कुरा भन्दै आएको छु। मन्त्री आलेले 3 पटकसम्म जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म पशुपति क्षेत्र विकास कोषले बतासले कब्जा गरेको धर्मशालाको विरुद्धमा मुद्दा हालेर जितेको बताउँदै अबको मुसुल्कामा वाडा अध्यक्षको पनि साथ रहने विश्वास व्यक्त गर्नुभयो। इमेज न्युजमा पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। गण्डकी प्रदेश सरकारको निधि तथा कार्यक्रम सार्वजनिक, कृषि उत्पादन र रोजगारीलाई प्राथमिकता, कर्णाली प्रदेश सरकारले दियो पुरानै कार्यक्रमलाई निरन्तरता।
जग्गा खण्डीकरण रोक्न सरकारको कडाई, आवासीय प्रयोजनका लागि 4 आना भन्दा कम हुने गरी किता काट गर्न नपाइने। र वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालन गर्ने घोषणाले स्थानीय उत्साही, राजनीतिक दुष्चक्रको शिकारले 2 दशक अघि बन्द उद्योग खुल्नेमा अझै आशंका। यो ब्रेकपछि पुनः स्वागत छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गरेको छ। शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले आज सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा कृषि उत्पादन, रोजगारी र आत्मनिर्भरतालाई प्राथमिकतामा राखिएको छ। यसै उद्योग कल कारखाना स्थापना र सञ्चालनलाई पनि जोड दिएको छ। निशुल्क रगत, महिलाको पाठ्यघरको मुख्य निशुल्क शल्यक्रिया, कोभिडमा अभिभावक गुमाएका बालबालिकालाई मासिक भत्ता, प्रदेशको राजधानी पोखरामा मृगौला प्रत्यारोपण सेवा सुरु गर्ने कार्यक्रम सरकारले अघि सारेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको सहकार्यमा पोखराबाटै मृगौला प्रत्यारोपण गराउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै प्रदेशभित्रका मृगौला रोगीलाई नियमित सेवा दिन गोर्खा, लमजुङ र मध्यबिन्दु जिल्ला अस्पतालमा डायलिसिस सेवा विस्तार गर्ने जनाइएको छ। पोखरामा 50 शय्याको मोटुरोग अस्पताल स्थापना र सञ्चालन गरिने प्रदेश प्रमुख पृथ्वीमान गुरुङले जानकारी दिनुभयो। निर्माणाधीन अवस्थाका विकास योजना, प्रदेश गौरवका आयोजनालाई पनि नीति तथा कार्यक्रममा प्राथमिकता दिएको छ। केही पुराना कार्यक्रमलाई नै निरन्तरता दिएको छ। संघीयता कार्यान्वयन भएसँगै पहिलो पटक बनेको प्रदेश सरकारको यो अन्तिम कार्यकाल हो। प्रदेश सरकारले 5औं पटक नीति तथा कार्यक्रम ल्याउन लागेको भए पनि एमाले विभाजनपछि सत्तारूढ गठबन्धनको नेतृत्वमा बनेको सरकारले पहिलो पटक सदनमा नीति तथा कार्यक्रम पेश गरेको हो। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। आज प्रदेश प्रमुख तिलक परियारले नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा अधिकांश पुराना कार्यक्रमलाई निरन्तरता दिएको छ। मुख्यमन्त्री जीवन बहादुर शाहीले अघि सार्दै आएको विकास सम्बन्धी 6 ब अर्थात् बाटो, बिजुली, बजार, वन व्यवस्थापन र विचार भन्ने सूत्रलाई नीति तथा कार्यक्रममा समेटिएको छ। यसअघि लोकप्रिय मानिएको बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई यो पटक पनि निरन्तरता दिएको छ। सरकारले उपलब्धिका रूपमा यही कार्यक्रमलाई लिँदै आएको छ। अघिल्लो पटक निकै लोकप्रिय मानिएको कर्णाली उज्यालो कार्यक्रमले पनि निरन्तरता पाएको छ। पश्चिम सुर्खेतको सालकोट प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 शय्याको अस्पतालका रूपमा विकास गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। संघीय सरकारले ल्याएको बजेटकै जगमा रहेर सुर्खेतको रामघाटमा बन्ने विमानस्थललाई समन्वयकारी भूमिका खेल्ने बताइएको छ। प्रदेशको परम्परागत कृषि प्रणालीलाई परिवर्तन गरी आधुनिक, व्यावसायिक, प्रतिस्पर्धात्मक, उच्च मूल्ययुक्त र वातावरण जलवायु मैत्री बनाइने प्राङ्गारिक प्रदेशको रूपमा विकास गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। कृषि क्षेत्रमा उल्लेखनीय कार्य गर्ने व्यावसायिक कृषकलाई मुख्यमन्त्री कृषक सम्मान कार्यक्रमबाट सम्मान गरिने भनिएको छ। पूर्वाधारका क्षेत्रमा वडादेखि स्थानीय तहको केन्द्र र पालिकाको केन्द्रदेखि नजिकको राजमार्ग तथा मूल सडक जोड्ने सडकलाई 12 महिना सञ्चालन हुने गरी वातावरण मैत्री सडक निर्माण र स्तरोन्नति गरिने नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारले जग्गाको किताकाटमा कडाई गरेको छ। भू उपयोग नियमावली 2079 राजपत्रमा प्रकाशित गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले यस्तो प्रावधान कार्यान्वयनमा ल्याएको हो। नियमावली अनुसार काठमाडौँ उपत्यकामा कृषि क्षेत्रका रूपमा तोकिएको जग्गालाई न्यूनतम 500 वर्ग मिटर र आवश्यक क्षेत्रमा वर्गीकरण गरेको जग्गामा न्यूनतम 130 वर्ग मिटर अर्थात् 4 आनामा मात्र टुक्रा गर्न पाइनेछ। तर कुनै किताको आकार र क्षेत्रफल अमिल्दो भई सिमानाको अर्को किताबाट निश्चित क्षेत्रफल समावेश गरी प्लट मिलान गर्न उपयुक्त देखिएको अवस्थामा भने सोही प्रयोजनका लागि मात्र किताकाट गर्न सकिने नियमावलीमा उल्लेख छ। जग्गाको किताकाट गर्न सम्बन्धित स्थानीय तहले आवश्यक मापदण्ड बनाउने भएका छन्। नियमावली अनुसार 500 वर्ग मिटर भन्दा सानो किताको जग्गाको चौडाइ भन्दा लम्बाइ 4 गुणा बढी हुनुपर्ने समेत प्रावधान नियमावलीमा छ।
तराई र भित्री मधेसमा 675 मिटरभन्दा सानो हुने गरी कृषि क्षेत्रको किताकाट गर्न नपाइने भएको छ। यी भूभागभन्दा बाहेक पनि 1000 वर्गमिटर हुनुपर्ने गरी तोकिएको छ। नियमावली अनुसार जग्गाको चक्लाबन्दी, एकीकरण, बस्ती विकास, सामूहिक खेती तथा सहकारी खेती सम्बन्धी आधार मापदण्ड र कार्यान्वयन योजना बनाएर प्रदेश सरकारले लागू गर्न सक्ने भएका छन्। भारतीय सशस्त्र सीमा बल एसएसबी को संरक्षणमा भारतीय सशस्त्र वन रक्षकले कञ्चनपुरको दोधना चाँदनी स्थित 10 गजा क्षेत्रको जमिन कब्जा गर्न लगाएको काँडीतार र सिमेन्टेड पोल सशस्त्र प्रहरी बल एपीएफले हटाएको छ। 10 गजा क्षेत्रको जमिन आफ्नो तर्फ पार्न भारतीय सुरक्षाकर्मीले गाडेका सिमेन्टका पोल र काँडीतार सीमा सुरक्षा देवस्थानबाट तैनात सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपीबाट खटिएको प्रहरीले हटाएको हो। सिमेन्टेड पोल गाडी र 10 गजाको सीमा आफ्नो तर्फ पार्न काँडी तारजाली लगाएको थाहा पाएपछि जेठ 18मा सशस्त्र प्रहरी टोली भारतीय अनधिकृत संरचना हटाउन पुगेको थियो। सशस्त्र प्रहरीले 10 गजामा बनाएका संरचना हटाउन थालेपछि भारतीय सुरक्षाकर्मी भनाभनमा उत्रिएका थिए। 10 गजामा संरचना बनाउन नदिने सशस्त्र प्रहरीको अडानपछि एसएसबी र सशस्त्र सीमा प्रहरी बलको टोली पछि हटेको बताइएको छ। त्यसपछि सशस्त्रले सिमेन्टेड पोल र काँडीतार हटाएर 10 गजाको भूभाग खाली गराएको थियो। यसैगरी दोधा र चाँदनी नगरपालिका 3 वजुवा टोल नजिकै नेपाली भूभागलाई असर पर्ने गरी भारतले नखाताल वन क्षेत्रको बाटोबाट नजिकै बनाएको ढुङ्गा र माटोको अग्लो संरचना पनि सशस्त्रले भत्काइदिएको छ। आफ्नै काकीलाई गोली हान्ने पश्चिम नवलपरासी सरावल गाउँपालिका 4 का हमसराम यादव पक्राउ परेका छन्। उनले जिल्ला अदालतबाट करिब 50 मिटर पूर्वमा पर्ने व्यस्त सडकमा सोमबार दिउँसो आफ्नै 34 वर्षीय काकी रोशनी यादवलाई गोली प्रहार गरेका थिए। हमसरामका बाबु र काकी बीच अदालतमा अंसा मुद्दा चलेको थियो। काकाको मृत्युपछि निसन्तान रहेकी काकीलाई मारेपछि सबै अंश आफ्नै नाउँमा बनाउने मनसायका साथ हमसरामले काकीमाथि गोली चलाएको प्रहरीले जनाएको छ। नेपाल सामुदायिक वन उपभोक्ता महासंघले सरकारसँग वन्यजन्तुबाट जीवन रक्षाका लागि आवाज उठाउने माथि राज्यको दमन बन्द गर्न माग गरेको छ। आज भक्तपुरमा पत्रकार सम्मेलन गर्दै महासंघले वन्यजन्तु आतंक तत्काल नियन्त्रण गर्दै जनताले आफ्ना माग शान्तिपूर्ण माध्यम मार्फत राख्न पाउने मौलिक अधिकार रक्षाको लागि आग्रह गरेको छ। पत्रकार सम्मेलनमा महासंघकी अध्यक्ष भारती पाठकले बर्दिया जिल्लाको राष्ट्रिय निकुञ्ज क्षेत्रमा वन्यजन्तुको आतंक रोक्न शान्तिपूर्ण आन्दोलन गर्ने उपभोक्ता समूहलाई सुरक्षा निकायको अनावश्यक हस्तक्षेप र आन्दोलन दबाउन गोली चलाएर नागरिकको ज्यान लिने कार्यले मानवाधिकारको उल्लङ्घन भएको बताउनुभयो। पटक पटक उठाएको विषयलाई सरकारले सम्बोधन नगरेपछि त्यहाँका जनताहरू त्यहाँका उपभोक्ताहरू आक्रोशित हुनुभयो र शान्तिपूर्ण आन्दोलनमा स्थानीय जनता चाहिँ आउनुभएको थियो। सरकारको ध्यान आकर्षण गराएर त्यहाँको वन्यजन्तुबाट आफ्नो जीवन रक्षाको लागि स्थानीय जनताहरूले आफ्नो आवाज बुलन्द गरिरहेको पीईए एसोसिएसन प्राइभेट लिमिटेडले यो वर्ष 1001 जना विद्यार्थीहरूलाई इन्जिनियरिङ प्रवेश परीक्षाको तयारीमा छात्रवृत्ति प्रदान गर्ने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी पीईए मेन्टर्स डिजिटल लर्निङ प्लेटफर्म मार्फत बी र बीआर को इन्जिनियरिङ प्रवेश परीक्षाको तयारीमा छात्रवृत्ति उपलब्ध गराउने जनाएको छ। स्थापनाको 28औं वर्ष पूरा गरेको उपलक्ष्यमा पीईए एसोसिएसनको इन्ट्रान्स दिने विद्यार्थीलाई ब्रान्ड एम्बेसडर घोषणा गर्दै प्राथमिकताका आधारमा अनलाइन कक्षा लिन चाहने आर्थिक स्थिति कमजोर भएका र जेहेन्दार विद्यार्थीहरूलाई सुरुमा आवेदन भरेको आधारमा छात्रवृत्ति उपलब्ध गराउने बताएको छ। यस कोर्सले दूरदराजमा रहने, विविध कारणले राजधानी आउन नसक्ने र काठमाडौँमै रहेर पनि भौतिक तथा अनलाइन कोर्समा आबद्ध हुने विद्यार्थीलाई अध्ययनमा सहज हुने पीईए एसोसिएसन प्रालिका संस्थापक लक्ष्मण पोखरेलले बताउनुभयो। उहाँले विद्यार्थीहरूको सर्वोत्कृष्ट नतिजा ल्याई इन्जिनियरिङ बन्ने सपना साकार पार्न पीईए एसोसिएसनले गुणस्तरीय शिक्षा प्रदान गर्ने बताउनुभयो। कार्यक्रममा नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी, हिसानका अध्यक्ष रमेश कुमार सिलवाल, नेपाल शिक्षक महासंघका अध्यक्ष कमला तुलाधार र प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले पीईए को अभियान प्रशंसनीय रहेको भन्दै अरूका लागि पनि अनुकरणीय रहेको बताएका थिए।
अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। 2 दशकदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सुचालु हुने खबरले स्थानीय उत्साहित भएका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा बन्द भएको वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना सरकारले पुनः सञ्चालनमा ल्याउने घोषणा गरेपछि यसले चर्चा पाउन थालेको हो। वीरगञ्ज चिनी कारखाना नेपाल सरकार र सोभियत सङ्घको सहयोगमा 2021 सालमा स्थापना भएको थियो। दैनिक 1500 टन उखु पेल्ने क्षमता रहेको यो उद्योग सञ्चालनमा ल्याउन केही मेसिन मर्मत गर्नुपर्नेछ र केही थप्नुपर्ने बताइएको छ। कारखानाका अधिकांश कर्मचारी स्वैच्छिक अवकाश लिइसके पनि करिब 2 दर्जन कर्मचारी अहिले पनि करारमा कार्यरत छन्। ऋणले थिचिएको र घाटामा गएको देखाएर 2059 सालमा सरकारले निजीकरण ऐन 2050 अनुसार खारेजीको निर्णय गरेको थियो। खारेज हुनुभन्दा करिब 10 वर्ष अघिसम्म कारखानाको आम्दानी उच्च थियो। प्रत्येक उपकेन्द्रमा पक्की घर रहेको कारखानाले आफै विद्युत उत्पादन गर्दथ्यो। 2046 सालपछि निरन्तर घाटामा गएपछि उद्योग समस्यामा परेको थियो। कर्मचारीको तलब दिन पनि अप्ठ्यारो भएपछि सरकारले खारेजीको निर्णय गरेको पूर्व कर्मचारी बैजनाथ राउतले बताउनुभयो। शासन चेंज हो गया तो कोई आवता जीएम अगर चीनी कारखाना में 6 महीना रहे खातिर आवता तो चीनी कारखाना के ना देखी वो अपन पॉकेट लेके वो कमा के जितना कमाए के बा कमा के वो चल जाई कारखाना जहाँ के तहे रह जाई। अगर थाई गवर्नमेंट होता, थाई अगर जीएम आवता, थाई प्रशासन रहता तो ये कारखाना उन्नति में जाई। मध्यतराईको 12 पर्सा तथा रौतडमा उखुको राम्रो उब्जनी हुने जमिन छ। यसको उत्पादनमा हजारौंको संख्यामा कृषकले श्रम लगाए पनि प्रतिफल राम्रो हुन सकेको छैन। शेयर बजारमा आज पनि उच्च अङ्कको गिरावट जारी रह्यो। नेप्से 2000 को लाइनमा आएको छ। उतार चढाव बीच बजार परिसूचक नेप्से 45 अङ्कले झरेर 2020 मा आएर थामियो। सबै समूह ओह्रालो लाग्दा निर्जीवन बिमा र उत्पादनमूलक समूह 100 अङ्क बढीले घटे। अरू पनि अधिकांश समूह दोहोरो अङ्कले झरे। यस दिन नेपाल स्टक एक्सचेन्जमा 234 कम्पनीको 38 लाख बराबर किता शेयर जम्मा 1 अर्ब 31 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। यस दिन 181 कम्पनीका लगानीकर्ताले गुमाउँदा जम्मा 15 कम्पनीका लगानीकर्ताले कमाएको पनि नेप्सेले जनाएको छ। यता पुँजी बजार सुधारको माग गर्दै भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। बजार सुधारको माग गर्दै पुँजी बजार सुधार सङ्घर्ष समितिले नेपाल स्टक एक्सचेन्जको कार्यालय सिंहदरबार अगाडि गरेको प्रदर्शनमा हस्तक्षेप गर्दै प्रहरीले लगानीकर्तालाई पक्राउ गरेको हो। पुँजी बजार सुधार सङ्घर्ष समितिका संयोजक तिलक कोइराला सहित 5 जना लगानीकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले कोइराला सहित लगानीकर्ताहरू नवराज उप्रेती, सिद्धाराम सञ्जेल, नानी बाबु खरेल र पासाङ शेर्पालाई पक्राउ गरेको बताइएको छ। हाल पक्राउ परेका सबैलाई सिंहदरबार वडा प्रहरी कार्यालयमा राखिएको छ। प्रहरीले नेप्से अगाडि प्रदर्शन गर्न नपाइने भन्दै प्रदर्शनमा रोक लगाएको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले बजेटमा खाद्यान्न, तरकारी र फलफुलको आयात 30% भन्दा कम गर्ने कुरा सुन्दा कर्णप्रिय भए पनि सजिलो नभएको टिप्पणी गर्नुभएको छ। राजस्व परामर्श समितिले आयोजना गरेको कर सुधार सम्बन्धी अन्तर्क्रियामा अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। सरकारले विकास पूर्वाधार र उत्पादनमूलक क्षेत्रमा लगानी नगर्ने हो भनेर बजेटले लिएका लक्ष्य हासिल गर्न नसकिने उहाँको भनाइ छ। बजेट मार्फत व्यवसायलाई निर्यातमा सहुलियत दिने कार्यविधि समयमै बन्छ भन्ने विश्वास कसैलाई नभएको उहाँको भनाइ छ। गम्भीर किसिमको लगानी गर्दैनौँ। इन्फ्रास्ट्रक्चर इकोसिस्टममा मैले भन्न खोजेको सडक, नहर, उन्नत बिउ, बजार व्यवस्थापन र हामी जुन गम्भीर प्रकृतिको लगानी, जुन हाम्रो कोअपरेटिभ फार्मिङ या चक्लाबन्दीको जुन कानुनहरूको जुन कुरा गरिरहेका छौँ, यसमा गम्भीर रूपमा हामीले अगाडि बढ्न सक्दैनौँ भने हामी यो हासिल गर्न सक्दैनौँ। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णुकुमार अग्रवालले बजेटले औद्योगिकरणका लागि बाटो खोलेको भन्दै बजेट मार्फत जग्गामा गरेको व्यवस्थाले उद्योग मैत्री वातावरण निर्माणमा सघाउने बताउनुभयो। औद्योगिकरणको बजेट किन भन्न खोजिराखेको छु भने त्यसमा केही समस्याहरू, जुन उद्योगहरूको जुन मुख्य समस्याहरू छन् त्यसलाई पनि नीतिगत तरिकाले एड्रेस भएको छ जस्तो मलाई लाग्छ। सबभन्दा ठुलो
समस्या जुन उद्योगीहरूको लागि छ त्यो आजको दिनमा जग्गाको प्राप्ति नै हो। यो जग्गाको प्राप्तिको समस्याको लागि एउटा हकबन्दीलाई पुनरावलोकन गर्ने जुन एउटा कुरा आएको छ, साथैमा जग्गाको हकबन्दी भन्दा बढीको जग्गालाई कोलेट्रलमा राख्न सक्ने एउटा जुन नीति आएको छ त्यो एकदम ही स्वागत योग्य छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले राष्ट्र बैंकको नीतिका कारण शेयर बजारमा लाखौं लगानीकर्ता पलायन हुने अवस्थामा पुगेको बताउनुभयो। अब नयाँ कम्पनी स्थापना हुँदा 51% संस्थापक र 49% पब्लिकको लगानीमा हुनुपर्ने व्यवस्था गर्न सरकारसँग अध्यक्ष मल्लले माग गर्नुभयो। यो कर राजस्वको विषयमा पनि अलिक पारदर्शिता बनाउनको लागि एउटा ठ्याक्क एउटा कर राजस्व खाता नम्बरको व्यवस्था गर्नु। जुन खातामा पैसा बुझाएर आएपछि त्यसको भाउचर हामीले बुझाउनसार केन्द्र, प्रदेश, स्थानीय तिनै तहको सरकारलाई मान्ने हुने किसिमको एउटा कर राजस्व खाता चाहिँ निर्माण गरिदिउँ भन्ने कुरा म राख्न चाहन्छु। अध्यक्ष मल्लले शेयर बजारमा खर्बौं रुपैयाँ व्यवसायहरूले लगानी लगाएको तर अहिले त्यो लगानी डुब्नमा लाग्दा पनि सरकार मौन बसेको आरोप लगाउनुभयो। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि पनि पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। ट्विटर खरिद प्रक्रियाबाट पछि हट्न सक्ने एलन मास्कको चेतावनी। ट्विटरले आवश्यक डाटा उपलब्ध नगराएको आरोप। र चीनमा आयोजना हुने 19औं संस्करणको एसियाली खेलकुदका लागि आजबाट बन्द प्रशिक्षण सुरु। नेपालले सहभागिता जनाउने 30 खेलको प्रशिक्षण। अब स्पोर्ट्स न्यूज। नेपाल अन्डर 19 महिला विश्वकपमा छनौट हुन असफल भएको छ। आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत आज भएको खेलमा थाइल्यान्डसँग पराजित भएसँगै नेपालको विश्वकप खेल्ने सपना अधुरो भएको हो। मलेसियाको UKM ओभलमा नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भयो। अब नेपालले अन्तिम खेलमा बिहीबार मलेसिया विरुद्ध खेल्नेछ। छनौटको शीर्ष टोलीले दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछ। थाइल्यान्डले दिएको 90 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर 5 बलमा अल आउट हुँदै 40 रन मात्र बनाउन सक्यो। चीनमा आयोजना हुने 19औं संस्करणको एसियाली खेलकुद एसियन गेम्सका लागि आजबाट खेलाडीको बन्द प्रशिक्षण सुरु भएको छ। एसियन गेम्समा सहभागी हुने विभिन्न खेलको आजबाट बन्द प्रशिक्षण सुरु भएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। राखेपाले विभिन्न 23 खेलको बन्द प्रशिक्षण सुरु गरेको जनाएको हो। एसियन गेम्स भने अहिले स्थगित भएको छ र नयाँ मिति तोकिसकेको छैन। नेपालले एसियन गेम्समा विभिन्न 23 खेलमा सहभागिता जनाउनेछ। अब वेदर अपडेट। अन्त्यमा हेडलाइन्स फेरि एकपटक।
चौतर्फी दबावपछि साउन 1 देखि सवारी साधनमा अनिवार्य बस नम्बर जडान गर्नुपर्ने निर्णयबाट पछि हट्यो विभाग। सूचनाले सेवाग्राहीमा दुविधा देखिएको भन्दै क्षमा माग। प्रहरी परिचालन गरेर बन्चरी डाँडामा फोहोर फाल्न सुरु। टिप्परहरूमा गन्ध नआउने केमिकल छर्किएर फालियो फोहोर। नागरिक अवरोधमा गोली चलाउने आदेशै नरहेको गृहमन्त्री खाँडको दाबी। बर्दियामा प्रहरीको गोली लागि युवतीको ज्यान गएको घटना छानबिन गर्न समिति गठन। प्रधानमन्त्री र मन्त्रीहरूको जिल्लामा बढी बजेट विनियोजन गरेको भन्दै विपक्षी सांसदहरूको असन्तुष्टि। काठमाडौँको बजेट कटौती गरी फोहोर व्यवस्थापनमा खर्च गर्न गगन थापाको माग। तनावका बीच अमेरिका र दक्षिण कोरियाको लडाकु विमान प्रदर्शनी। आक्रमणको पूर्वाभ्यास भन्दै उत्तर कोरियाको निन्दा। र नेपाल अन्डर 19 महिला विश्वकपमा छनौट हुन असफल। थाइल्यान्डसँग पराजित भएसँगै विश्वकप खेल्ने सपना अधुरै। इमेज न्यूज सकियो। तपाईँ हामीलाई imagekhabar.com मा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्ते। का प्रायोजक डिश होम फाइबरनेट प्रेजेन्ट्स मेगा 5 खुशीको अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्।